तर सट्टा प्राप्त गर्छ राष्ट्रिय मुद्दा उठाएर व्यवहार देखाउँछ। यति माखको पित्त र चित्त जत्रो व्यवहार देखाउँछ। प्रचण्ड डाइनामिक मान्छे हुन्, खुराफाटीमा मात्रै हुन्। विप्लव आइसक्दा त्यो आज लाममा पट्काउने व्यक्ति को हुन् त? सबभन्दा सङ्कीर्ण खसवादी सोचाइ र पहाडियावाद सोचाइमा कर्णाली र सुदूरपश्चिम हो। यो संविधान विभेदकारी छ कि लोकतन्त्रको नाउँमा यो कलङ्क हो, गणतन्त्रको नाउँमा कलङ्क हो। 10 वर्ष जनयुद्ध गरेको जो हामीले अधिकारको निम्ति यत्र आहुति दियौँ, यो दलालहरूले सञ्चालन गरेको एउटा सकिन अवधिको कत्लेआम देख्नुहुन्न। प्रचण्डजी अस्तिसम्म दलित र थारूको कुरा नउठाउनेहरू जब आफू कमजोर पर्यो त्यो व्यक्ति के भने थारू त अति सोझा जात हुन् रे, यत्र दिनकै यत्र हेरेको थियो। नसलवादबाट प्रेरित छ, यिनी अति सङ्कीर्णवादी तत्त्वबाट परिचालित व्यक्ति हुन्। तिम्रो मालिकको पहिला यति चुट र बिहोरा हेर र गाइडलाइन्स मलाई गर्यो नि, म त्यतैतिर ढल्केर हान्दिएको। मधेसको त यस्तो मधेसीको आन्दोलन अब सिद्धिएको हो, मधेसको आन्दोलन थिएन विराटजी। तर त्यो यही रेशम चौधरीले राखिरह्यो भने मधेस तातिराख्छ, जतै हिटमा आइराख्छ भनेर पो यो काण्ड गरिया हो त। तपाईँहरूलाई परिचालित हुन कसले रोकेको छ? तर मदर काम पो नगर्नुहोस् भने त हामीले मम काम नगर्नुहोस्, बिहेभ नगर्नुहोस्, एटिच्युड नदेखाउनुहोस्, रङ एटिच्युड नदेखाउनुहोस्। वारदातमा प्रत्यक्ष कज बनेका व्यक्ति हुन्। सशस्त्र प्रहरी कहाँसम्म देखियो? अब अस्तिसम्म लक्ष्मण न्युपानेसँग जोडिएको थियो। त्यो दिनको पहिलो घटना गराउने, त्यो हुलमा घटना गराउने व्यक्ति नै आज इजिप्ट काइरोमा रहेछन्। नेपाल प्रहरीको थारू हवलदारलाई आगो लाउने व्यक्ति आर्म्स फोर्सका रहेछन्। कि रेशम चौधरी अपराधी हो? त्यसो भए तिमी को हो? मूल्य स्वास्नी पाल्नलाई जागिर खाछौ, नेपाल सरकारको भट्टामट्टा खाइरहेछौ, एउटा आर्य समुदायको हो, तिम्रो मात्रै नेपाल हो। हामीलाई पनि हेर्नुहोस् जबरजस्ती रूपमा ढकेल्ने कोसिस गर्दैछन्। मैले तपाईँहरूकै मिडियाबाट पटक पटक भनेको छु, गयो 22 जिल्ला। अझै गेम प्लान खेल्दा खेल्दै म खेलाडी भनेर छाती पितेर निस्किहाल्छन्। तर लानु चौधरी त नङ्ग्याइदिनको लागि म निस्केकै हो होइन। बुवामा पाल्ने केटाकेटी पाल्ने जागिर त मैले डाउँमा लाएर यहाँसम्म आइपुगेँ भने मेरो त केही बिग्रिनलाई छैन। बिगार्ने त यिनीहरूले सब बिगारिसके होइन। बिग्रिनु त उनको हो। फेरि सरकार र केपी ओलीले चाहँदैमा रेशम चौधरी रिहा हुँदैनन्। चाहना त त्यो उनकै पार्टी जसपा चाहँदैन। जसपा पनि चाहँदैन, त्यो पुलिस पनि चाहँदैन। भागे किन मूल्य कायत? किन भाग्या? लानु चौधरी लगायत अन्य त भाग्या छैन। तिमी चाहिँ आर्म्स फोर्सको इन्सपेक्टर भए भागे किन? कि गोहितजी बित्नु भएको महिनौ भइसक्यो, तर गोहितजीको नाम भजाएर यहाँ फेरि मान्छे मार्ने काम गरिएछ। यहाँ फुली पनि लाएको हो र अथाह इन्काउन्टर भएको र उनीहरूले फेरि जन्माउनु। म दावाका साथ बन्दिन्छु यहाँ। त्यो पुलिस मूल्यहरूले चिनुन आफ्नै हाकिम। विद्रोही माइन्ड राख्ने, उसलाई ट्रेन गर्ने, उसलाई सबै गर्ने एउटा यस्तो जट्ठा छ। त्यो पुलिसभित्र छ, त्यो कर्मचारीभित्र छ, त्यो विभिन्न मानवाधिकारवादीको नाउँमा छ। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक लहनुराम चौधरीजी हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु PNBखबर.com। नमस्कार, धन्यवाद। तपाईँ थरुवाटको मुद्दा लिएर निकै लामो समयदेखि सङ्घर्षरत मान्छे। हजुर। अब यति बेला जसपाले सरकारमा जानको लागि 3 बुँदे माग सरकार समक्ष पेश गरेको छ, जसमा चाहिँ प्रमुख एजेन्डा नै रेशम चौधरीको रिहाई राखेको छ। त्यसले अलिकति त तपाईँलाई राहत दियो होला नि? राहत भन्नुभयो यहाँले होइन। राहत त हामीले के मिल्थ्यो होइन। एउटा जुन सामुदायिक हिसाबले नेपाल सरकारमा रहेका तत्त निकायहरू, पुलिस प्रशासनदेखि लिएर आर्मी कर्मचारी, आम नागरिकले जुन थारू समुदायलाई समग्र रूपमा जुन अपराधीकरणको नजरले हेर्ने र व्याख्या विश्लेषण गर्ने गर्दछन्, त्योबाट अझै पनि त्यो राज्य सट्टामा बस्ने फुली लाउनेहरू त्यो दिमागबाट बाहिर गएको छैन। तर राहत भएको होइन। हामीले राहत के मानेमा हुन्छ भने पूर्ण रूपले छोडिदियो र आजदेखि चाहिँ एउटा पार्टीको क्याडर मात्रै त्यहाँ उभारै छ, तर आन्दोलन चाहिँ समग्र थारूको थियो होइन। राहत हामीलाई हुनेवाला होइन, किनभने उनी जसपाको कार्यकर्ता हुन्, हाम्रो कार्यकर्ता होइन। थरुवान सङ्घर्ष समिति जुन थियो त्यो समग्र विभिन्न पार्टीमा रहेका थारूहरूको र विभिन्न लेगेसी राख्ने थारूहरूको संयुक्त आन्दोलन थियो। हेर्नुहोस्, त्यसमा यिनै जो बाहिर छन् पात्र, जो हिमायती भएर बसेछन्, ती पात्रले चाहिँ प्रेसर दिएर उनलाई उपसंयोजक र अर्को संयोजक रामजन्म चौधरीले बनाइएको थियो, जो हारेर अहिले गाउँमै हुनुहुन्छ। नेपाली कङ्ग्रेसको भूतपूर्व हो, मन्त्री पनि हो, अहिले हारेर गाउँमा बस्नु भएको छ। अस्ति पनि थरुवान मोर्चा भन्ने जो थियो, यो जसपाको मोर्चा, थारूको मोर्चा होइन कि त्यो जसपाको मोर्चा हो, जसले यसलाई लिड गरिरहेछन्। विगतको UN को कर्मचारी र UNICEF-मा काम गर्ने व्यक्ति सुरेन्द्र चौधरी। हेर्नुहोस् है, किन भन्दाखेरि बाबुरामसँग उहाँ जानुभयो, बिचमा उहाँ UN-मा हुनुहुन्थ्यो, अनि राजनीतिक गर्ने क्रममा नयाँ शक्तिमा प्रवेश गरेको कारणले गर्दाखेरि उहाँ उता जानुभयो। हेर्नुहोस्,
तर राहत कतिखेर हुन्छ भने थारूहरूमाथि लगाएको आक्षेप र थारूहरूको टिकापुरको घटना हुनुभन्दा अगाडि भएका वारदातहरू जति पनि जघन्य वारदातहरू छन् त्यो वारदातहरूको निष्पक्ष रूपमा छानबिन भयो भने थारूहरू राहत पाउनेला छन्। जस्तो भन्नाले टिकापुर काण्डभन्दा पनि अगाडि केही भएको थियो त्यहाँ? होइन, 4 गते भएको छ नि। त्यो दमनको कुरा? त्यो दमनको कुरामा 4 गते 7 गते चाहिँ मारपिटै भयो, 4 गते पनि मारपिट भएको छ। त्यसको सबै भिडियो क्लिपहरू त्यसको लुकाउने छिपाउने भीम रावले काफी छन्, लुकाएकै हुन्, शेरबहादुर देउबा छन्, रमेश लेखक छन्, लेखराज भट्ट छन्, एनपी साउद छन्, बाँकी रहेका जसपामा रहेका अहिले र तत्कालीन फोरमका विजय कुमार गच्छेदारको नेतृत्वको फोरमले पनि त्यसमा जिम्मेवारी लिनुपर्ने त्यो एउटा। त्योभन्दा पहिलाको वारदातहरू कस्ता छन्? चन्द्रौटा घटना छन्, गौर घटनाहरू छ हैन। यसपछि गएर तपाईँको विगतको जनयुद्धका वारदातहरू धेरै छन् हैन। अब त्यो त छँदै थियो आफैमा, ट्रान्जिसन पोइन्टमा भनौँ न, सङ्क्रमणकालीन अवस्थामा थियो। तर त्यो पछि घटना घटाउने 11 जना पनि त मान्छे मारेका छन्। तर राजनीतिक भनिएको छ, विप्लवजीको पनि प्रश्न आयो नि त। विप्लवजीलाई त शान्ति सम्झौतामा ल्याइयो हैन। त्यसपछि देशै टुक्र्याउँछु भन्ने जो अस्ति भर्खर आएको 20 वर्ष पनि इतिहास नबोकेको एउटा समुदाय छ, मधेसी समुदाय भनौँ। झाहरूलाई त म भन्दिनँ, किन झाहरूको त इतिहास छ त्यहाँ, किन जनकपुर छ हेर्नुहोस् हैन, इतिहास छ उहाँहरूको, उहाँलाई त म भन्दिनँ। बाँकी रहेका समुदाय थियो, तर तिनको अधिकांश इतिहासहरू इन्डियाबाट जोडिएको छ हैन। हुन त थारूहरू पनि 18-10 करोडको मात्रामा युपीमा छन्, राजस्थानसँग इतिहास जोडिएको छ, चण्डीगढसँग जोडिएको छ। मैले भन्न खोजेँ नेपाल सरकार र नेपाली पुलिस, नेपाली सेना, नेपाली कर्मचारी, नेपाली समुदाय कस्तो सङ्कीर्ण र कस्तो नसलवादी सोचको छ भन्दाखेरि उसको धर्म र उसको केही राख्नेसँग चाहिँ नजिक छ। तर एउटा यहाँको आदिवासी थारूलाई चाहिँ अधिकारको क्रममा जबकि प्रत्यक्ष इन्भल्भमेन्ट छैन, तर त्यो जेलभित्र छ, नसलवादी चिन्तन, सङ्कीर्ण सोच हैन। अनि त्यसपछि अस्थिरवादीमा रमाउने के यो जति पनि कुरा गर्छन् हेर्नुहोस्, के अरे थिर हुनु पऱ्यो, विकास यस्ता उस्ता जातीय कुराले विकास भएन। म अझै तपाईँको मिडिया भन्छु, प्रिय अध्ययन्सहरू, दर्शक र श्रोताहरू, तपाईँहरू प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा यहाँहरू नै व्याख्याकार हो, यहाँहरू नै न्यायाधीश हो हैन। मानिलिनुहोस् यदि निष्पक्ष शान्ति चाहनुहुन्छ भने जो आज हामी 2/3 बहुमत पुर्याएका छौँ या विगत पनि पुर्याएका थियौँ, त्योभन्दा अगाडिको पनि राज्य सत्ता चलाउने विभिन्न पार्टीका थिए, ती के थिए हैन। आज टिकापुरको घटना पटक पटक उन्ता र राज्य सत्तामा एउटा रेशम चौधरीको कुरा आउँदा त्यो चाहिँ हत्याराको रूपमा। आज मलाई एउटा इन्फर्मेसन आयो, जो वारदातमा प्रत्यक्ष कज बनेका व्यक्ति हुन्, सशस्त्र प्रहरी कहाँसम्म देखियो, अब अस्तिसम्म लक्ष्मण न्युपानेसँग जोडिएको थियो। त्यो दिनको पहिलो घटना गराउने, त्यो हुलमा घटना गराउने व्यक्ति नै आज इजिप्ट काइरोमा रहेछन्। मेरो मोबाइलमा आएको छ, उनी कहाँ छन् के छन् भनेर, बुझ्नुभयो। जो त्यो इन्सपेक्टर छन्, जसले त्यो वारदातमा पहिलोचोटि त्यो नेपाल प्रहरीको थारू हवलदारलाई आगो लाउने व्यक्ति आर्म्स फोर्सका रहेछन्। आज म कहाँ आइपुग्यो के। तर उनले भनेका छन् कि धेरै सञ्जालमा भनेका छन् कि रेशम चौधरी अपराधी हो, त्यसो भए तिमी को हो, तिमी को हो? मुले स्वास्नी पाल्नलाई जागिर खाछौ, नेपाल सरकारको भट्टामट्टा खाइरहेछौ, एउटा आर्य समुदायको हो, तिम्रो मात्रै नेपाल हो। यसै भनिराख्दाखेरि एउटा त्यो पुलिसको कुरा लिनुहुन्छ भने उनको बाजे आउनुभन्दा मेरो इतिहास अगाडि छ त, यदि नसलीयवाद वारै लड्यो भने हैन। तर समग्र रूपमा यो देश विभिन्न जात जाति 100 भन्दा माथिको जात जातिको देश हो नि त यो हैन। 3 करोडकै भाषाभाषी जात जाति समुदायको भूगोल हो नि त यो बाट वञ्चित हुने हेर्नुहोस्। तर त्यो काहीँ न काहीँ हामीलाई, मैले अधिकांश यहाँ मैले एकदम त्यो धेरै जसो म ट्रेस गरिरहेको हुन्छु। यहाँहरूले हुन त यहाँहरूले धेरै मिडियाले ब्लक गर्नुभएको छ कि लानु यो थ्रेट हुन जान्छ वार्ताकारलाई भनेर यहाँले बन्द गर्नुभएको छ धेरै मिडियाको म हेर्छु। तर मैले काहीँ न काहीँबाट उनको ट्रेस गरिरहेको छु सबै आइडेन्टिटीहरू।
त्यो अधिकांश नस्लवादबाट प्रभावित छन्, चाहे त्यो कम्युनिस्ट विचारधारामा हुन्, चाहे प्रजातान्त्रिक धारमा हुन्, चाहे राजावादी धारमा हुन्, चाहे मधेसवादी धारमा हुन्। जो त्यो कमेन्ट्सकार हुन्छ, म कमेन्ट्सकारहरूको ट्रेस गर्छु, तिनीहरूको डिटेल पट्टा लाउँदाखेरि त्यो अति नसल, अति चिन्तन र अति समानता भाट्के, तर त्यसको रूप फेरिएको के कोही कम्युनिस्ट भएर अथवा राज्यको अधिकभन्दा अधिक भ्रष्टाचारी र राज्य सट्टालाई दुरुपयोग गरेको व्यक्ति लाहनु चौधरीको कमेन्ट्समा खर उत्रिँदो रहेछ हेर्नु। त्यस कारणले फेरि मेरो लागि फाइदा हो, फेरि यस्ता कमेन्ट्सकारहरूको मैले किन खोजी गरिरहेको छु होइन, खोजी गरिरहेको छु। जसपाको मागसँग सरकारले सहमति गर्यो भन्ने कुरा आएको थियो, यहाँलाई लाग्छ अब रेशम चौधरीलाई छोडिन्छ होला? त्यही त मैले छोडिँदैन भन्दैछु क्या। किन छोडिँदैन भने किन मतलब केपी ओली त मान्नुभयो भन्ने कुरा आइसकेको छ। केपी ओलीजीले प्रयास गर्नुभएकै हो। केपी ओली कसले मानेन त? केपी ओलीजीले त थप प्रयास के पनि गर्नुभयो भने तपाईँको के अरे जनमत पार्टीको अध्यक्ष सीके राउत जस्तालाई पनि ल्याउने काम गर्नुभयो, विप्लव कमरेडलाई पनि ल्याउने काम गर्नुभयो। मैले खुद भनेको छु यहाँहरूको तमाम मिडियाबाट कि अब गोल्डन चान्स हो उहाँहरूको, यो दुईटा लिबरेन्ट माइन्डका अग्रजहरूलाई, नेताजीहरूलाई जान दिनु हुँदैन। त्यही सँगसँगै हामीलाई पनि हेर्नुहोस् जबरजस्ती रूपमा ढकेल्ने कोसिस गर्दैछन्। मैले तपाईँहरूकै मिडियाबाट पटक पटक भनेको छु, गयो 22 जिल्ला हेर्नुहोस्, यो के हो, अर्को कन्ट्रडिक्सन साध्ने र नेपाललाई अस्थिर गराइराख्ने र हामी जस्ता अलिकति टाँठो दिमाग भएका मान्छेले अझै किल गर्ने प्लान गरिरहेछ हेर्नुहोस्। त्यो पनि यिनकै मालिकले, सिआइए र विभिन्न पावर सेन्टरहरूले के। र तपाईँले मानेन कि प्रश्न गर्नुभयो, अन्तर्राष्ट्रिय एजेन्सीले यसलाई नमान्नको लागि त्यही पुलिस आर्मीलाई र कर्मचारीले पुस गरिरहेछ र ठप कालो कोट लाउने जो कानुनी वकालत गराउने एनजिओजहरू छन् तिनले ठप न्यायाधीशहरूलाई र विभिन्न कानुनका विज्ञहरूलाई पनि पुस गरिरहेछ। के हुँदैन, साँच्चै नै निरपराधी हुन्, नत्र भने राजनीतिक सिद्धिन्छ। त्यो किसिमको पुस नाम आउला कुनै दिन हामी दिउँला, त्यो नाम नातिर्नुहोस्। अझै गेम प्लान खेल्दा खेल्दै म खेलाडी भनेर छाती पितेर निस्किहाल्छन्, तर लाहनु चौधरी त नङ्ग्याइदिनको लागि म निस्केकै हो। योभन्दा के बिगार्नुहुन्छ होइन? बुवामा पाल्ने केटाकेटी पाल्ने जागिर त मैले डाउँमा लाएर यहाँसम्म आइपुगेँ भने मेरो त केही बिग्रिनलाई छैन। बिगार्ने त यिनीहरूले सब बिगारिसके होइन, बिग्रिनु त उनको हो। फेरि मैले यहाँकै मिडिया त भनेको थिएँ नि, लाहनु चौधरी आज बिग्रियो भोलि तिनको बिग्रिन्छ, बिग्रिनु त यिनैलाई हो। त्यो दिन त हेरौँ न कसका पावर सेन्टरका हैसियत कति हुन्छन्, के गर्छन्, कसका राजनीतिकको के हुन्छ होइन, डाउँ पेज देखिहाल्नु भयो। मैले भन्न खोजेँ लक्ष्मण त्यसो भए रेशम छुट्टे सरकार र केपी ओलीले चाहँदैमा रेशम चौधरी रिहा हुँदैनन्। चाहना त त्यो उनकै पार्टी जसपा चाहँदैन। जसपा पनि चाहँदैन, त्यो पुलिस पनि चाहँदैन। जसपाले त फेरि भनिरहेछ त हामी रेशम चौधरीको त्यो त डाउँ हो, त्यो त डाउँ पेच हो, सट्टाको बार्गेनिङको डाउँ पेच हो होइन। र थारूहरूले फेरि पनि दास बनाउन सकिन्छ घुमाउरो पारालाई, काठमाडौँबाट अधिकार नमागुन् कि 8वटा जिल्लाबाट मागुन् भन्ने उनले देखाइरहेछन्। यो त घुमाउरो पाराले देखाइरहेको विषय हो नि। जसका समावेशिताको निम्ति को गएछन् त त्यहाँ जसपामा? राई जस्ता, अशोक राई जस्ता, राजेन्द्र महर्जन जस्ता, अनि डाक्टर बाबुराम भट्टराई जस्ता, अनि जनमोर्चाका आफूलाई प्रगतिशील भन्ने त्यो के अरे डानबहादुर विश्वकर्मा जस्ता समावेशिताका नाउँमा गएछन् हेर्नुहोस् है। तर समावेशी हुनुपर्छ, त्यो राम्रो कुरा हो, लोकतान्त्रिक उसमा समावेशिता हुनु राम्रो कुरा हो। तर उहाँहरूले समावेशिताको नाउँमा थप एउटा समुदायको क्याडरलाई उचाल्ने अनि भित्र पार्ने काम गरे। त्यसको फलस्वरूप तिमी अपराधी नै हो, यो देशको नागरिक पनि हैनौ भन्ने त्यो नेपाल प्रहरी र अझै आज ठप मैले त्यो जो मेरो फेसबुकमा आइपुग्यो, मेसेन्जरमा, व्हाट्सएपमा जुन आइपुग्यो मेसेज, त्यो व्यक्तिको मलाई कता मैले त्यो व्यक्तिलाई त्यो बेलाको मैले त्यो भिजुअलहरू र त्यसको फेसहरू मैले मेरो सपना जस्तो लागिरहेको थियो। आज जब त्यो मेसेज आइसकेपछि म कन्फर्म भएँ, ए पहिलो एक्सनमा यो मान्छे थियो भनेर। किन भन्दाखेरि हामीसँग पनि यस्ता सूत्र थिए त्यो लडाइँमा, जो कि प्रत्यक्ष मोबाइलबाट तपाईँको ट्विट गरिरहेको थिए हेर्नुहोस् है, विभिन्न सञ्जालमा। त्यो फेसको मान्छे दिल्लीमा नेपालीसँग रहेछ, एकजना नेपाली हाम्रै यहीँको पहाडियासँगै रहेछ फेरि है, जो त्यहीँनिरका हुन्, जो थारूप्रति राम्रो राख्छन् र यो हुनु हुँदैन थियो। राज्यले के गर्यो भने उसले के भन्छ आफूले, म प्रत्यक्षदर्शी हुँ। तिमी प्रत्यक्षदर्शी हो भने काइरोबाट यहाँ आऊ, मिडियाको अगाडि लाहनु चौधरीसँग फेस गर र त्यो दिनको उनका हाकिमसँग लाहनु चौधरी फेस गर्न रेडी छ। तिमी प्रत्यक्षदर्शी हो भने यहाँ आऊ। भागे किन मुले कायर, किन भाग्या? लाहनु चौधरी लगायत अन्य त भाग्या छैन।
तिमी चाहिँ आर्म्स फोर्सको इन्सपेक्टर भएर भागे किन नलायक भेजा स्वाटहरू होइन किन काइरो जानु पर्यो कि यहाँको रोयललाई ड्यामेज बनाएर ठेकदारी निभाउने अर्को प्याराजन थापा बन्या हो भने मेरो भन्नु केही छैन होइन। ठिक छ सर। अब आज सिराहाको लाहानमा बम विस्फोट भएको छ, 8 जना घाइते भएका छन् मालपोत कार्यालयमा। हो केपी ओली भन्नुहुन्छ हामीले सशस्त्र समूहहरू सबैलाई निस्तेज पार्यौँ, वार्तामा लिएर आयौँ, उहाँहरूसँग सहमति गऱ्यौँ होइन, उहाँहरूलाई मूलधारको राजनीतिमा ल्यायौँ भनेर। तर केही समय मात्रै बित्न नपाउँदै विप्लवलाई वार्तामा ल्याएको केही समय बित्न नपाउँदै तराईमा बम पड्किएको छ। यो घटनालाई कसरी लिनुभयो? यो अलिक गम्भीर भयो र चासोको विषय रह्यो आज हेर्नुहोस् है। यो तपाईँले म भन्छु मैले किङ कोब्रादेखि लिएर विभिन्न जनतान्त्रिकदेखि लिएर सबै कुराहरू हेर्दाखेरि र बिचमा म आदिवासी कानुन तथा मानव अधिकार हामीले चलाइराख्दा केही वकिल साथीहरू र हामी अभियन्ताहरू मिलेर राजनीतिक भ्यू राख्ने केही साथीहरू चलाइराख्दाखेरि मैले एउटा जगजाहेर प्रमाण भेटाएँ। 1904 यहीँ मरिरहेछ, UNDP यहीँ मरिरहेछ र यहीँको अहिले जो राजनीतिकमा गएका छन् पुलिसहरू अफसरको नाउँमा जो राजनीतिकमा अहिले देखाइरहेछ नि आफूलाई फिगर, तिनै व्यक्ति हुन् ठेकेदारी प्रथा निभाउने जसले तपाईँको यति धेरै लिब्रेन्टहरू जन्माएका थिए। हामीसँग धेरै प्रमाण छ, कुनै दिन इन्डिया त भटाभटाइ मगाइदिन्छ त भिजुअलहरू हेर्नुहोस् है। अनि ती मान्छेलाई बोक्ने त्यो गाडीमा राति राति बोक्ने युएनमा जागिर खाने UNDP OCHR विभिन्न आइएनजिओसमा जागिर खानेहरू यहीँ छन्, यहीँ जिउँदैछन् काठमाडौँमा, जसले तिनलाई पिकअप गर्थे। हेर्नुहोस् आज पनि यो म विश्वास राख्दिनँ। मैले भन्न खोजेँ एउटा विप्लवले ल्याएँ, यहाँ सुन्नुहोस्, एउटा विप्लवले ल्यायौँ, तिनले ल्यायौँ। थारू त बिचरा लोकतान्त्रिक पद्धतिले आफ्नो अधिकार माग्दैछ, तैपनि अपराधी कहलाएका छन्। तर त्यो पुलिसभित्र, त्यो आर्मीभित्र, त्यो कर्मचारीभित्र, त्यो राजनीतिकभित्र छन् एउटा न एउटा उग्र माइन्ड राख्ने जट्ठाहरू सुरक्षित राख्ने क्या, सुरक्षित राखिराख्छन्। हेर्नुहोस् अनि अघि पनि एकजना मेरा मित्र पहिला नेकपा माओवादीकै दलित मोर्चाका साथी हुनुहुन्छ, उहाँले के भन्नुभयो मेरो उसमा फेसबुकमा अघि कुराकानी हुँदाखेरि कि गोइतजी बित्नु भएको महिनौ भइसक्यो तर गोइतजीको नाम भजाएर यहाँ फेरि मान्छे मार्ने काम गरिएछ, उहाँले मलाई मेसेज गर्नुभयो। एक्ज्याक्टली त्यही त सामाजिक सञ्जालमा एकजना राजेश पित्रै लेख्नु भएको छ, गोइतको महिनौ बितिसक्यो, उनको नाउँमा भइरहेको खेतीको यथार्थ पर्दाफास होस्, आज सिराको लाहान मालपोत कार्यालयमा भएको बम काण्ड भनेर उहाँले लेख्नु भएको छ। अब जनतान्त्रिकलाई दोष लगाइएको छ होइन गोइत समूहलाई, भनेपछि त्यो गोइत समूहले गरेको होइन, अन्य कुनै उसले चाहिँ आवरणमा त्यो आवरण मैले भने नि जो 18 इन्काउन्टरको नाउँमा या 18 राजनीतिक अनुसन्धानको नाउँमा 3 जना मध्येमा एकजना चिफ भएर रिटायर भए, 2 जना व्यक्ति राजनीतिक आवरणमा, एउटा त सांसदै पट्का छन् एमालेमा गएर होइन, नवराज सिलवाल जस्ता व्यक्ति होइन, अर्को रमेश खरेलजी आउनु भएको छ राजनीतिकमा अभियन्ताको नाउँमा। ती व्यक्तिको इतिहास यहाँ फुली पनि लागेको हो र 18 इन्काउन्टर भएको र उनीहरूले फेरि जन्मा हुन्। म दावाका साथ भनिदिन्छु यहाँ त्यो पुलिस मूल्यहरूले चिनुन् आफ्नै हाकिम, चिनुन् त्यो हामी जस्तालाई ठेगान लाउनको लागि सुदूरपश्चिममा लगेर अञ्चलको इन्चार्ज बनाएको थियो लक्ष्मण न्युपाने जस्तालाई, तर उहाँले ठेकेदारी 45 लाखमा गर्नुभएको थियो नि। हो मैले भन्न खोजेँ विद्रोही माइन्ड राख्ने, उसलाई ट्रेन गर्ने, उसलाई सबै गर्ने एउटा यस्तो जट्ठा छ, त्यो पुलिसभित्र छ, त्यो कर्मचारीभित्र छ, त्यो विभिन्न मानवाधिकारवादीको नाउँमा छ। के त भन्दाखेरि उसले अस्थिरवाद पैदा गर्छ र तपाईँको आफ्नो अभिष्ट सुरक्षाकर्मीले ट्रेनिङ दिएर पठाएका व्यक्तिहरूले चाहिँ बम पड्कायो भन्नुभयो। कनेक्सन छ क्या उनीहरूको। विगतमा पनि विभिन्न 8वटा जो थियो नि तपाईँको 50औं थिए सानातिनाको र कम मात्रामाले तपाईँको एक्सन गरे, तर 8वटा एकदम ठुलो जट्ठामा थिए तराईमा विगतका ती लिब्रेन्टहरू भन्ने होइन, आतङ्ककारी भनेको नेपाल प्रहरी, त ती सबै नेपाल प्रहरीसँग एटेच थिए। नेपाल प्रहरीसँगै हो, धेरै कुरा नगर्नु होइन, धेरै कुरा नगर्नु। उनको त अब हामी एक अंश सेक्युरिटी, उनको योजना, उनको प्लान, उनलाई जनतालाई फेरि आतङ्कित गराउने, अनि यता चाहिँ प्रहरी हो, सुरक्षाकर्मी हो, साझेदारी गर्न जनताको निम्ति हो भन्ने उतातिर अर्को जन्माइराख्ने। त्यो दिन अब यस पछाडि हामी यो तयारीमा छौँ तराईमा पनि द्वैत चरित्र जुन गरेछन् राज्य पक्षमा बसेर, चाहे राजनीतिक रूपमा, चाहे कर्मचारीमा, चाहे पुलिस, चाहे आर्मीमा, या
पावर सेन्टरको नाउँमा द्वैत चरित्र गर्नेलाई हामी चिन्दैछौँ। किनभने सबभन्दा नलायक रूपले एउटा अधिकार माग्दा थारू जो बर्बर भयो नि, भन्न त मलाई भन्छन् लाहानुजी अति जातीयवाद कुरा गर्नुहुन्छ। साथियों, आदरणीय जनसमुदायहरू, न्यायप्रेमीहरू, लाहानु चौधरी जातीयवादी होइन। तपाईँ हामीले भोट गरेर पठाएको व्यक्ति सङ्कीर्ण र नसलवाद र अति जातीयवादबाट प्रेरित छ त्यो व्यक्ति, तर सट्टा प्राप्त गर्छ राष्ट्रिय मुद्दा उठाएर व्यवहार देखाउँछ। यति माखको पित्त र चित्त जत्रो व्यवहार देखाउँछ उसले राज्य सट्टामा गइसकेपछि। उसले आफ्नो नेपालको एउटा राम्रो व्यक्ति कहलाउनको लागि फिटा लाउँछ। 3 करोड जनताको दिएको भट्टाबाट परिवार पाल्छ, तर उसले काहीँ न काहीँ देखाउनमा नक्ली केही यहाँ राष्ट्रवादीहरू छन् नि, नक्ली राष्ट्रवादीहरू, कोही डलरवाला, कोही युरोवाला, कोही के अरे भारूवाला छन् नि, हो त्यो टाइपको त्यहाँ द्वैत चरित्र छ। यो द्वैत चरित्रबाट यिनलाई चिनाउँ, यिनलाई नङ्ग्याउँ भनेर मैले डाइसेक्सन गर्न खोजेको सबैतिर। जसरी विप्लवलाई शान्ति सम्झौतामा ल्याइयो नि, शान्ति वार्तामा ल्याइयो नि, विप्लवले प्रेमसिंह बस्नेतलाई भेटे। प्रेमसिंह बस्नेत आर्मीका पूर्व एकजना कर्नेल, एकजना कर्मचारी नै हुन् भनौँ न, ठुलै ओहदाका। हजुर, उहाँसँग जुन हिसाबले भेटघाट भयो र विप्लवले सञ्चार माध्यम मार्फत पनि राजावादीहरूसँग सहकार्य गर्छौँ अथवा उहाँहरूलाई पनि समावेश गरेर हामी अगाडि बढ्छौँ भनेर बोले नि, त्यो त ठाडो हिसाबले देखियो नि त विप्लवलाई संरक्षण गर्ने को रहेछ भन्ने कुरा होइन। लाहानु चौधरीलाई आज होइन 2062 सालमै दिल्ली बजार जेलमा हुँदै थाहा भएको कुरा। भनेपछि विप्लवलाई कसले संरक्षण गरेर रहेछ भन्ने कुरा प्रश्न भयो होइन। विप्लव कमरेडलाई बस्नेतलाई भेट्नुभयो, आफ्नो पर्सनल रिलेसन होला या हितैषी होला या के होला, त्यो आफ्नो ठाउँमा रह्यो, एउटा पाटो रह्यो। तर विप्लवजीले यदि साँच्चै नै उसको लागि तपाईँ भनिहाल्नुभयो एउटा रिटायर्ड जर्नललाई भेट्नु, तर तत्कालीन अहिले चिफलाई नभेट्नु होइन, तर प्रोटोकली भेट्ने नभेट्ने, चिफ साहबले भेट दिने नदिने उहाँको ठाउँमा रह्यो होइन। विवादमा नतान्यो सेना भनेर पनि उहाँले नदिन सक्नु होला, अथवा परेन त्यो उसमा, त्यो नियममा परेन पनि भन्न सक्नु होला अहिलेको आर्मीको चिफ साहबले। तर के हो भन्दाखेरि अब विषय उहाँप्रति पनि गम्भीर छ। किन भन्दाखेरि सेना खै सबैले प्रश्न उठाएकै हो चारैतिर त होइन। साँच्चै नै उहाँ लडाकु हो, उहाँ साँच्चै नै विद्रोही भने त उहाँसँग विपन्स र सेना त छ नि, सङ्गठन छ होइन, त्यो खै। हामीसँग हतियार थिएन भनेर त सार्वजनिक सञ्चार माध्यममा बोलिसके त उहाँका समूहका व्यक्तिहरूले, वार्ता टोलीका व्यक्तिहरूले, प्रकाण्ड लगायतहरूले। हजुर, हतियार बिनै उहाँहरूले भूमिगत हो। त्यो यत्रो ब्लास्टिङ भयो, त्यो के थियो? यहाँनिर गम्भीर प्रश्न छ। यत्रो हतियार थियो, त्यो के हो होइन। त्यस कारणले म तपाईँले भन्छु, उहाँलाई भेट्नु भनेको विप्लवलाई पनि कहाँबाट गाइडलाइन्स थियो यो पनि आफैले दर्शाए। कम्युनिस्टमा यही त नक्लीपन छ क्या। विप्लव पनि नक्ली कम्युनिस्ट हुन्, स्वतः देखाइयो नि त यसपालि। अब देखिएन, अर्कोमा 10 वर्ष जन युद्ध गर्ने 2टा नक्लीहरूलाई त देखिहाल्यौँ हामीले। जो असली हुनु एक्लै छन् बिचारा किरण, जो असली छन् एउटा भक्तपुरको सानो ठाउँलाई सधैँभरि एउटा जितिराख्छन् होइन। जो असली थिए सङ्घेटाको विरोधी गरे, आज यस्तोमा खुम्चिए। अग्रज कमरेड चित्रबहादुर, मोहन विक्रम, नारायण मान विजित छे, चित्रबहादुर केसी, जसका कम्युनिस्टका आदर्श थिए, समाजवादसँग उनी निकै प्रेरित थिए, यथार्थवादभित्र थिए, ती एक्लिएका छन्। अथवा तिनको जट्ठा झुन्डहरू कम छ भनिए त नक्लीहरूको विप्लव पनि संसदीय व्यवस्थामा समर्थन गर्ने आइपुगेका हुन् त। यही संसदीय व्यवस्था विरुद्ध चाहिँ उनले आन्दोलन गरेका त। बस उहाँको पैसा र उहाँको त्यो पावरमा जुन विभेद गर्यो त्यसैको लागि नै उहाँ चोइटिएर गएका हुन्। अब अहिले आफू जब एकदम कमजोर फिलिङ गरे, आफ्नो भयभरको 10 वर्ष जनयुद्धलाई सबले नक्ली बनाए, आफू असली हुन खोजे प्रचण्ड। अब अहिले दुहाई माग्दैछन्। देख्नु न प्रचण्डजीको भर्सन हिजोको मात्रै। माउन्ट सेडुङले 72 वर्षमा संस्कृति क्रान्ति गर्नु मेरो त केही पनि बित्या छैन अरे, म गर्छु। ठिक छ, सद्दाम हुसेन र पोलपोट बन्नु छ भने गरौँ होइन, प्रभाकरण बन्नु छ भने गरौँ। प्रभाकरण त आफै मर्यो, तर बिल्ली पाठ बनाएर गएन कार्यकर्तालाई। उहाँले त आफै यो 2टा पात्रहरू त आफैले कार्यकर्तालाई घाँटी निमोटेर
राखेका छन्। हेर्नुहोस्, एक तर अर्को पाटो राम्रो छ। प्रचण्ड डाइनामिक मान्छे हुन्, खुराफाटिया मात्रै हुन्, होइन? पोलिटिकल डाइनामिक बन्नलाई अर्कै हुनु पर्थ्यो, बन्न सक्नु भएन। तर नेतृत्वदायी भूमिकामा फेरि डाइनामिक मान्छे हो। अब विप्लवजी पनि अहिले देखियो त, साँच्चै नै उहाँ लिबरेन्ट भइदिए भए उहाँसँग सेना र हतियार हुन्थ्यो कि हुन्थेन? र आज विप्लव आइसक्दा त्यो आज लाइनमा पट्काउने व्यक्ति को हुन् त? त्यो खोज्दै जाँदाखेरि कि त मेबी पावर सेन्टर एट्याचमेन्ट पर्सन या कुनै लिबरेन्ट हुन सक्छन्, या त तपाईँको फेरि त्यो पुलिस आर्मीसँग एट्याचमेन्ट भएको व्यक्ति हुन्छ। किन तराईमा अधिकांश पुलिस र आर्मीसँगै र इन्डिया पावर सेन्टरसँग एट्याचमेन्ट भएको जट्ठाले नै 8वटा जट्ठा खोलेर तपाईँको राजनीतिक गतिविधिको नाउँमा गरिराखेको थियो तराईमा। यो किसिमको इतिहास हो यहाँको। त्यस कारणले त्यो मूल्य प्रहरी पनि अछुटो छैन, अनुसन्धान ठप गर्नुपर्ने भने यिनैमाथि अनुसन्धान जनताले गर्नुपर्ने भयो क्या। यिनले हामीमाथि गर्छन्, दुनियाँ भिराउन खोज्छन्, होइन? अब त उनैमाथि हामी प्रश्न चिन्ह खडा गर्छौँ। वी आर क्यापेबल अलरेडी। हेर्नुहोस्, बढी गऱ्यो भने समकालीन सङ्गठन बनाएर पनि यिनीमाथि निगरानी गर्न हामी सक्षम छौँ। टिकापुर प्रकरणमा त तपाईँलाई पनि पटक पटक दुःख दियो, होइन? दियो नि। सबभन्दा दुःख दिने, यहाँ सुन्नुहोस्, म अझै भन्छु, फेरि जातीयवादी नहोस्, सबभन्दा सङ्कीर्ण समुदाय, सबभन्दा सङ्कीर्ण खसवादी सोचाइ र पाहाडियावाद सोचाइमा कर्णाली र सुदूरपश्चिम हो। जसले जे पो भन्नुहोस्, त्यहाँ त ट्युको प्रोफेसरहरूमा हेर्नुहोस्, धेरै चिन्दछु म सङ्कीर्ण सोचाइका। यदि उनी कुनै पनि विद्वत व्यक्ति सङ्कीर्णताबाट टाढा छ भने आज म अनुरोध गर्न चाहन्छु प्राचार्य र प्रोफेसर र विद्वान वर्गमित्रहरूलाई, दाजुहरूलाई, अग्रजहरूलाई कि आजदेखि तपाईँ हामीले फिडब्याक दिएको नेता लानु चौधरीलाई पनि सङ्कीर्णबाट बाहिर निकाल्ने काम गरिदिनुहोस् त एकचोटि। मलाई पनि गरिदिनुहोस् त एकचोटि, क्याम्पिङ गरौँ त ल। तर जहिले पनि नेपालको जब एक किसिमको सिस्टम जनताको पक्षमा, मतको पक्षमा एक किसिमले पिकअप लिन थाल्छ, त्यसपछि यहाँ अस्थिरतावादको नाउँमा हरेक किसिमको गरिन्छ। अस्ति देख्नुभयो अस्थिरतावादको अर्को ऊ होइन, नक्कचराहरू, कतिजना नक्कचराहरू जन्मेको देख्यो नि त हामीले, होइन? लाजै नमानिकन भोट मागे, खुट्टा परेर धासै बनेर, त्यसपछि त तपाईँ हाम्रो लागि त ऊ शेर भयो त। आजीवन संसारै मेरो, म त कहिले पनि त्यो कुर्सीबाट हट्दैन जस्तो कुरा गरेँ। कोही थरी मलाई यतिमा दिन्छु भने थिस्, दिइनस् भनेर झगडा पनि गरे। हेर्नुहोस्, भनेपछि हामी त त्यो पिके फिल्मको ढब्बा हाल्ने जनता रहेछौँ भन्ने कुरा त यिनले देखाउँछ नि त। हेर्नुहोस्, र एक थरीलाई पीडा छ, कर्मचारीलाई पनि पीडा छ, राजनीतिक कार्यकर्तालाई पनि पीडा छ, किनभने उनका माउहरू ज सट्टाभन्दा बाहिर छन्, कमाउन पाउँदैन, नकमाइसकेपछि तिनलाई पीडा छ। आवरणमा जसपाले हजुर रेशम चौधरीको मुद्दालाई प्रमुख एजेन्डा बनाए पनि हजुर उनीहरूको भित्री एजेन्डा चाहिँ कमाउ धन्दासँगै जोडिएको छ भन्छन् नि। 70 कमाउसँगै हो। किनभने आजको सबभन्दा धेरै पार्टी फुट्ने मध्येमा कम्युनिस्ट मन्त्रालयको सट्टा प्राप्त गर्नको लागि एउटै भए पनि 3-4 जना लिएर 3जना 2 जना भए पनि फुटाएर मन्त्री पट्काउने सबभन्दा ठुलो इतिहास बोकेका मधेसी समुदायका नेता हुन्। थारूको पनि नभनौँ, मधेसी समुदायमा देखियो। त्यस कारणले अहिले पनि एउटा 6वटा मिलेर एक ठाउँमा जो आएछन् नि, अनि फेरि सट्टाको लागि एउटा त्यो कोकले त थारूलाई भित्र राखेर होइन उ गरिरहेछन्। त्यसैसँग भूगोलमा एउटै हो, हामी योभन्दा बाहिर जान सक्दैन भनेर जो टिपिकल इन्डियाको बोर्डरमा बस्ने त्यो एउटा जट्ठा छ, त्यो जट्ठा लक्ष्मण थारू लगायत जट्ठाहरू, त्यो चाहिँ 8वटा जिल्ला पाएको त्यो 2 नम्बरसँग आफ्नो सर्वथा ठान्दछ। काठमाडौँसँग उसले अधिकार प्राप्त गर्न सकिँदैन, त्यसकारण 2सँग मिलेर हामी चाहिँ सुदूरबुदुर गरिराख्नुपर्छ भन्ने ठान्दछ। थरवट मोर्चा भन्ने हेर्नु, त्यो जसपाको मोर्चाले। तर समग्र रूपमा एज अ होलमा लोकतान्त्रिक पद्धतिबाट तपाईँको अधिकार माग्ने पार्टी त के अरे सङ्गठन र पार्टीहरू जस्तै हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवट सङ्घर्ष समिति, थारू कल्याणकारिणी सभा लगायत यस्ता धेरै थारूहरूको एउटा संस्था छ जो लोकतान्त्रिक पद्धतिमा छन् कि
हामी सट्टा प्राप्तिको लागि विधिवत तरिकाले जानुपर्छ, तर राज्य सट्टाले के गर्छ त्यसरी अनुसार जानुपर्छ भनेका छौँ। हेर्नुहोस्, यो मैले अलिकति सरी प्रसङ्ग फेरि मैले ब्याक एन्ड फोर्थ गरेँ। यो जुन आजको बम काण्डको प्रकरण छ नि, हजुर, यो अवस्थामा हामी शान्तिको एउटा स्थितिमा आइपुग्यौँ भनेर प्रधानमन्त्रीले जसरी विप्लवलाई एउटा सम्झौतामा ल्याइसके पश्चात अहिलेको राजनीतिक अस्थिरतालाई ध्यानमा राखेर सत्ता समीकरणको खेलहरू पनि चलिरहेको अवस्थामा मालपोत कार्यालयमा जुन बम विस्फोट गराइएको छ नि, यो कुनै एउटा सामान्य अराजक जत्थाले मात्रै गरायो कि यसको सिग्निफिकेन्स चाहिँ केन्द्रलाई पनि दिन खोजेको हो, के लाग्छ यहाँलाई? यो सिग्निफिकेन्ट के हो त भन्दाखेरि मैले अघि भने अस्ति विप्लवजी वार्ता प्रक्रियामा आएपछि चन्द्र थापाको विमति त सुन्नुभयो नि, बोडकास्ट गरे नि उनले, होइन? त्यो एउटा जट्ठा हो कि त भन्ने मेरो आफ्नो व्यक्तिगत ऊ हो, नहुन सक्ला, हुन पनि सक्ला, होइन? यसमा त्यति गहिराइमा नजाउँ, तर मैले तराईको सन्दर्भमा र नेपालको शान्ति प्रक्रिया आजसम्म आइसक्दाखेरि काहीँ न काहीँ आफ्नो मत नमिल्ने जट्ठाहरू चाहिँ गरिरहेकै हो। तर यसलाई प्रोटेक्सन गर्ने ग्रुप खुद राज्यभित्र छ क्या, त्यो प्रहरीभित्र छ, त्यो सेनाभित्र छ, त्यो कर्मचारीभित्र छ, त्यो के अरे कानुनका ज्ञाताहरूसँग एट्याचमेन्ट छन्, ती सट्टामा बसिरहेका व्यक्तिसँग पनि एट्याचमेन्ट छन्। त्यो भएको हो आज। होइन, त्यो त प्रश्न यहाँले अघि पनि भन्नुभयो। मैले भन्न खोजेको त्यहाँ बम विस्फोट गराउनु त्यो क्षेत्रीय हिसाबले त्यो एउटा सामान्य घटना मात्रै हो कि केन्द्रलाई एउटा मेसेज पनि हो भन्न खोजेँ? त्यो केन्द्रलाई मेसेज पनि हो। मलाई अहिले जुन समीकरण चलिरहेको छ नि, यो समीकरण चाहिँ नहोस् है, यो समीकरण चाहिँ उनीहरूले चाहेको जस्तो नहोस् भन्न खोज्नको लागि एउटा मेसेज दिन। त्यो मलाई लाग्छ माओवादी केन्द्रबाट पनि अहिले फर्किएको माओवादी केन्द्र छ नि, त्यसबाट पनि पक्षपोषित समुदाय हो कि समूह हो कि भन्ने मेरो पनि आफ्नो विश्लेषण छ। विप्लव मात्रै होइन, त सम्मिश्रण छ क्या त्यहाँ। मतलब माओवादी केन्द्र, हजुर, प्रचण्डसम्म, हजुर, उनीहरूको पनि हात हुनसक्छ एकदम। किन ऊ त अहिले नै उसको राज्य सत्तासँग ऊ त ऊ छ नि त, विमति छ नि त। एक अर्को कुरो के छ भन्दाखेरि यहाँको शासकमा के देखियो त भन्दाखेरि उसले जनतामाथि मनपरी गर्न पायो र यो देशको ढुकुटी रिट्याउन पायो भने ऊ चाहिँ जहिले पनि हाई र हाईको उसमा नेपाल जस्तो स्वर्ग, नेपाल जस्तो राम्रो, नेपाली जस्तो राम्रो जनता, नेपाली जस्तो सिस्टम, हामीले बनाएको कानुन भनेर कहीँ भन्न बाँकी राख्दैन। चौबाटोमा गएर पनि भनेको कार्यक्रम गरेर भन्न लाउँछ। तर अब जस उसको अगेन्स्टमा आउँछ र उसको हुबाहु इच्छाहरू उसले गरेका भोट राइटको नाउँमा, लोकतन्त्रको नाउँमा गरेको अराजकता जब उसको अभिष्ट पुरा हुँदैन, त्यसपछि उसले यस्तै खाले गतिविधिको एउटा जट्ठा उत्पादन गर्ने र यस्तै खाले ग्रुपहरू जन्माउँछु भन्ने धम्की दिने गरेछ। तर आफैमा यिनीहरू आज हेर्नुहुन्छ भने दुईवटा कुरा मनन गर्नुहोस्। तपाईँले भनिराख्नुभएको छ सिराहाको घटना र म तपाईँले भन्छु, यिनीहरूमा दुईवटा कुरा देखियो। एउटा त यिनीहरू शान्तिवादी होइनन्, अशान्तिवादी हुन्। अर्को कुरो के देखियो भने यिनीहरू लोकतान्त्रिक होइन, यिनीहरू सर्वसट्टावादी हुन् र दलालवादी हुन् र यिनीहरू महापुँजीवादी हुन्। आजको दिनसम्म जति पनि नेताहरू गएका छन्, चाहे कम्युनिस्टको नाउँमा, चाहे काङ्ग्रेस, चाहे रापरपाको नाउँमा, 101 समानताका छोराहरू हुन्। यिनको विगतको इतिहास हेर्नुहोला, 101 समानताका छोरा हुन्। नभए पनि अहिले गएर समानता बने, नव समानता बने। कोही नभए पनि नव समानतावादतिर उन्मुक्त भएर नव समानता बने र भएका त बाजे र बाउको वीरता ढानिहाले लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा। हेर्नुहोस्, अनि सिराहा जस्तो घटना हेर्नुहोस्, ठ्याक्कै कस्तो ठाउँमा हुँदो रहेछ त घटना भन्दाखेरि बोर्डरमा हुँदो रहेछ। अब अलिकति बोर्डर सेन्सिटिभ छ कि छैन र बोर्डर जहिले पनि अस्थिर गराउने र धक्का दिने अनि सेक्युरको लागि कहाँ जाँदो रहेछन् भन्ने कुरा पनि त सेफ त खोजिरहेछ नि त। हेर्नुहोस्,
गौर हत्याकाण्ड पनि त्यही हिसाबले भयो होइन? त्यही हिसाबले भयो। जस्तो अस्ति केही दिन म तपाईँले भन्छु, अस्ति केही दिन अगाडि गौर हत्याकाण्डका पीडितहरूलाई ल्याएर रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन गराइयो। त्यहाँ सरकारी गाडी चढाएर उनीहरूलाई त्यहाँ ल्याइयो। त्यो उपेन्द्र यादवलाई काउन्टर दिनको लागि सरकारी पक्षले गरेको एउटा टिक्रम थियो जस्तो लाग्छ कि के लाग्छ यहाँलाई? बकाइदा टिक्रम थियो नि, मोहरा देखाउनलाई मिडियामा त्यो पीडितलाई ल्याउने। तर त्यो घटना घटाउन्जेलसम्म के यत्रो हेरेको थियो? त्यो पुलिस आर्मी, त्यो कर्मचारी, त्यो न्यायाधीश भन्नु के हेरेर बसेको थियो? मुखमा केरा कोचेर बसिरहेको थियो? पुलिसलाई त हामीलाई बचाइदिनुहोस् भन्दा पनि प्रहरी चुप लागेर बसेको भनेर त मलाई प्रत्यक्षदर्शीहरूले गौर हत्याकाण्डको केसमा जाँदाखेरि बताउनु भएको थियो। यति मात्र होइन, चन्द्रौटा घटनामा खुद इन्डियन क्राइम ब्युरो आएर घटना घटाएको अवस्था पनि हामी देखेको छौँ। कतिजना त्यहाँ भन्दैन दिदीबहिनीहरू। चन्द्रौटामा तपाईँको झन्नै 18वटा गाडी जलाइदिएर तपाईँको कत्लेआम भएको थिएन? क्राइम ब्युरो आफै प्रयोग भएको छ इन्डियाको। हेर्नुहोस् इन्टेलिजेन्सहरू। जस्तो टिकापुर घटनामा पनि 50 जनाभन्दा बेसी पेसेवर गुण्डाहरू भारतबाटै आए। रेशम चौधरीलाई चाहिँ त्यो हुन्छ भन्ने कुराको ज्ञानै थिएन। उनी आन्दोलन मात्रै गर्नको लागि निस्केका थिए। त्यहाँ त अरू केही कामै थिएन, मात्र 9वटा ब्यानर टाँसिदिने मात्रै थियो क्या। त्यहाँ अरू यस्तो उस्तोको कुनै डिजाइनै सेट भएको थिएन। भाला खुकुरी हान्ने काम चाहिँ त्यहाँबाट आएको मान्छेहरूद्वारा भयो। हो, प्रयोग त्यहाँ कुनै योजनै थिएन कि मात्र के गर्ने भने लोकतान्त्रिक विधिबाट या राज्यको कानुन तह एउटा विरोध जनाउने, त्यो विरोध के गर्ने त 9वटा ब्यानर टाँसिदिने बस। तपाईँ पनि सहभागी हुनुहुन्थ्यो त्यो दिन? म त काठमाडौँ थिएँ। तपाईँ काठमाडौँ हुनुहुन्थ्यो? किन, म त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवटको एउटा केन्द्रीय सदस्य र जिम्मेवार कार्यकर्ता हुनुको नाताले म यहाँ वार्ता गराउनुपर्छ कि भनेर म स्ट्यान्डमा यहाँ बसिरहेको। हेर्नुहोस्, मैले भन्न खोजेँ त्यसमा अधिकांश घटना घटाउनेहरूको इन्भल्भमेन्ट एक्स मिलिटेन्ट्सहरूको छँदैछ। हेर्नुहोस्, त्यतिखेर विप्लवजीले तुरुन्तै विज्ञप्ति पेल्नु भएको छ। त्यो मनाउनुहोस् आज नेपाल प्रहरीलाई। त्यो कुरा बिर्सिरहेछ होइन। अर्को कुरा म तपाईँले भन्छु, त्यो घटनामा अधिकांश फोरमको र तराई थरवटका र काङ्ग्रेस र खुद एमालेकै दुई पक्ष के त थारू पहाडिएको त्यहाँनिर घमासान देखिन्छ क्या। किन भन्दाखेरि म यहीँ आउँदै थिएँ सर, लानु सर। जस्तो त्यो घटना गराउनको लागि जसरी केही उच्च पदस्थ तत्कालीन अवस्थामा उच्च पदमा रहेका नेताहरूले त्यहाँ गएर जसरी मलजल गरे नि, हजुर, त्यसका मुख्य योजनाकार चाहिँ उनीहरू नै हुन्। उनीहरूले त्यसो नगरिदिएको भए यो ग्रान्ड डिजाइन सम्पन्नै हुँदैन थियो, टिकापुर घटना नै हुँदैन थियो पनि भन्छन्। र उनीहरूलाई पनि योजनाकारको रूपमा चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर अहिले केही व्यक्तिहरूले माग गरेका छन्। त्यो ठिक हो? ठिक हो। किन भन्दाखेरि मलजल उनले गर्ने अनि एउटा अधिकार माग्न थालेको एउटा समुदायलाई चाहिँ तपाईँको अपराधीकरण गर्ने काम त यिनले गरे। त्यस कारणले यो कानुन विभेदकारी छ क्या। यो संविधान विभेदकारी छ कि लोकतन्त्रको नाउँमा यो कलङ्क हो, गणतन्त्रको नाउँमा कलङ्क हो। 10 वर्ष जनयुद्ध गरेको जो हामीले अधिकारको निम्ति यत्र आहुति दियौँ, यो दलालहरूले सञ्चालन गरेको एउटा सकेन अवधिको कत्लेआम मेरो भनाइ यो हो। किनभने थारूलाई अपराधी बनाउँदाखेरि यिनीहरू देख्नुहुन्न, प्रचण्डजी अस्तिसम्म दलित र थारूको कुरा नउठाउनेहरू जब आफू कमजोर पऱ्यो त्यो व्यक्ति के भने थारू त अति सोझा जात हुन् रे, यत्रो दिनकै यत्र हेरेको थियो। अस्तिसम्म अपराधी बनाउनमा रोस्टममा फ्रिडम घुमेका होइन। अनि दलित अन्यायमा पर्यो भन्दा चौरझारीको घटनामा त्यही जनार्दन शर्मा त्यसको विरुद्धमा बोलेका होइनन्। अनि अधिकारीवादी हुन् र यी सब दलालवादीको एउटा पिउसो हुन् जसले त्यो सर्टेन टाइमलाई यिनले मोबिलाइज गरे। हेर्नुहोस् है। अनि यिनीहरू जातीय र नसलवादबाट प्रेरित छन्। यिनी अति सङ्कीर्णवादी तत्त्वबाट परिचालित व्यक्ति हुन्। त्यो तत्त्वको पात्र हुन् यिनीहरू। अनि यसै भनिराख्दाखेरि के भन्छ त भन्दाखेरि लानु चौधरी यो कमेन्ट्सकार अडियन्सलाई म भन्छु, तिम्रो मालिकको पहिला एटिच्युड र बिहोरा हेर र त्यहाँसम्म विश्लेषण गर्ने हैसियत राख। मैले समग्र नेपालीले भन्छ थारू मात्र होइन, त्यो कर्णाली प्रदेशको लागि पनि विभेदकारी छ। त्यो सुदूरपश्चिम बझाङको बाजुराको लागि पनि विभेदकारी छ त्यो सट्टा। किन भन्दाखेरि आज त्यो बझाङ र बाजुरालाई हुम्लालाई साँच्चै नै दार्चुलालाई साँच्चै नै न्याय दिलाउँदो हो भने राजधानी त अटरियामा होइन, दिपायल या डडेलधुरा या सिलगढीभित्र एउटा हुनुपर्ने, अछाममा हुनुपर्ने नि हो कि होइन भन्नुहोस् त।
त्यो बाजुराको मान्छेले जहिले पनि बाबुराम भट्टराईले फेरि त्यही कुरा बोल्दाखेरि हजुर उछालियो नि त बाबुराम भट्टराईमाथि खनिए नि त मान्छेहरू देख्नु नि त मैले त हो बाबुराम भट्टराईले भने नि काठमाडौँबाट चाहिँ राजधानी सारौँ भनेर भने हजुर मानेनन् कसैले त्यो त्यो मैले सरी सङ्घीय राजधानीको कुरा गरेँ तपाईँले प्रदेश राजधानीको कुरा गर्नुभयो हो नै सङ्घीयताको कुरा गर्दाखेरि त अहिले के हेटौडा जान राम्रो भयो काठमाडौँ नराखौँ भक्तपुर नराखौँ ललितपुर नराखौँ के काभ्रे थिएन सुगम काभ्रेको कति सुगम ठाउँ छन् बनेपा सुगम छ धुलीखेल सुगम छ मङ्गलतार सुगम छ तपाईँ सिन्धुली सुगम छ कि छैन भन्नुहोस् त एकदमै कति सुगम छ तपाईँको सानो चिटिक्क भए पनि कोसीको टिरमा बिपी कोइरालाको परिवार बसेको त्यो ठाउँ कतिको राम्रो छ सबै कुराले सुगम भइसकेको छ नि अहिले त्यसपछि के धादिङ सुगम थिएन नुवाकोटको तपाईँको त्रिशुली तिनवटा तपाईँको ऊ छ नगरपालिका छ सुगम थिएन राख्न सकिँदैन थियो चाइना र तराई जोड्ने चितवन जोड्ने उसको के ऊ थिएन एप्रोच थिएन उसको थियो तर यिनीहरू आफैमा विभेदकारी र अति नस्लवादी यिनीहरूको चिन्तन छ त्यसकारण तिनका मटियार अडियन्सलाई म यही भन्न चाहन्छु तिम्रा मालिकलाई र तिम्रा मालिकको बाउलाई अलिकति ठेगान लाउने कुरा गर लानु चौधरीले त ठेगान लगाइदिएको हो जसले उसले गलत गाइडलाइन्स मलाई गर्यो नि म त्यतैतिर ढल्केर हानिदिएको डाइसेक्सन गरिदिएको थिएँ कि तिम्रा नेता तपाईँ हामीले मानेका नेता त ढङ्गी रहेछन् हाम्रो निम्ति होइन रहेछन् तिनका मालिकका निम्ति रहेछन् यिनी राष्ट्रवादी होइन अराष्ट्रिय तत्त्वहरू हुन् जो राष्ट्रिय तत्त्व जस्तो देखिन्छन् यिनलाई चिन मधेस आन्दोलन यति बेला भनौँ न जे भयो संविधान जारी पश्चात अलिकति मत्थर छ होइन हजुर मधेसको जुन माग थियो 22वटा जिल्लालाई मधेसको त यस्तो मधेसीको आन्दोलन अब सिद्धिएको हो मधेसको आन्दोलन थिएन विराटजी तर त्यो यही रेशम चौधरीले राखिरह्यो भने मधेस तातिराख्छ जतै हिटमा आइराख्छ भनेर पो यो काण्ड गरिया हो त तर नि ल अनुसार जुन 22वटा जिल्ला टुक्र्याउने एउटा योजना थियो नि हजुर त्यो योजना चाहिँ अहिले पनि त्यो योजना चाहिँ विफल भइसकेको छैन भित्रभित्र गृह कार्य भइरहेको छ भन्छ नि डरलाग्दो कुरा पो आयो म तपाईँले भन्छु थारूलाई जबरजस्ती रूपमा फेरि अर्को आतङ्कवादी बनाउने घोषणा गरिँदैछन् जो हामी जस्ता मान्छेलाई थ्रेट गरिरहेछन् र मैले खुद भनेको छु तपाईँहरूको मिडियाबाट होइन मैले खुद भनेको छु तर WN र भन्ने नेहरू डकुमेन्ट्रीको एउटा अंश हो जसमा 225 पेज दोस्रो हरफमा जसरी सिक्किमलाई मिलाउने क्रममा चाहिँ इन्दिराले सन् 2020 देखि 24 सम्ममा चाहिँ नेपाललाई पनि सिक्किमीकरणको मोडालिटीमा पुर्याउनु पर्छ नभए अहिले नै गरौँ भन्दाखेरि तपाईँको महेन्द्र एक्सनमा गए महेन्द्र राजा होइन डाक्टर केआई सिंह जस्ता राष्ट्रवादी उसमा के अरे दरबारमा पसेर तपाईँको राष्ट्रवादी र दोस्रो भाषा चाहिँ तपाईँको हिन्दी बनाउने तराईतिर र फर्स्ट भाषा पहाडिया भाषा चाहिँ माथि बनाउने पहाडमा बनाउने जब निर्णय हुँदाखेरि डाक्टर केआई सिंहलाई होइन समग्र नेपालभाषी बनाउने नेपाली भाषा सिकाउनुपर्छ पढाउनुपर्छ भनेर उनले भने जुन यहाँले प्रश्न गर्नुभयो कि 22 जिल्ला टुक्र्याउने जुन मोडालिटी त्यो त रयन डब्लु किताबमा 225 पेज नम्बरमा तपाईँको दोस्रो हरफमा लेखिएकै छ त तर हामीलाई ठप खतरनाक कुरो त के हो भने अहिले राज्य सत्तासँग जोडिएका र सुरक्षा निकायसँग जोडिएका व्यक्तिहरू पनि यसका पक्षधरहरू छन् भन्ने कुरा सुन्दा पो 100% छन् यो पो डरलाग्दो कुरा भयो त 100% छन् तपाईहरू अझै नयाँ पुस्ताकामा आउने नयाँ पिँढीलाई भन्छु तपाईहरू एकचोटि लानु चौधरीलाई दोषी देख्नुभन्दा त्यो रेशम र त्यो कालो अनुहारको छाला भएको व्यक्तिलाई दोषी देख्नुभन्दा तपाईहरूको आफ्नै बाजे बराजु जो सचिव छन् मन्त्री छन् तिनको कर्तुट हेर्नको लागि एकचोटि जिएनमा जानुहोस् प्लिज एकचोटि दिल्ली युनिभर्सिटी जानुहोस् हिस्ट्री एन्ड पोलिटिक्स पढ्न एकचोटि तपाईँको डिप्लोमेसी को कन्भेन्सनको कुरा पढ्नको लागि दिल्ली लाइब्रेरीमा एकचोटि गएर अध्ययन गर्नुहोला म अनुरोध गर्न चाहन्छु अनि त्यसपछि हामी साँच्चै राष्ट्रवादी कुरा गरे हो कि परिचालित राष्ट्रवादी कुरा गरे हो तपाईहरूको टोपी लाउने नेपाल सरकार लेख्ने त्यही विभिन्न जात जाति नेपालको हुबाहु मिल्ने जात लेख्नेहरू नै सबभन्दा बढी यसमा अराष्ट्रिय तत्त्व भएर दुहाई माग्नको लागि एउटा ल्यान्ड क्रुजर र स्क्रेपर चढ्नको निम्ति देशलाई बेचेका छन् तपाईहरूलाई दिल्ली युनिभर्सिटीमा फ्री पढ्नको लागि इन्डियन एम्बेसीमा चुकेको इतिहास छ
धेरै कुरा नगर्नुहोस्। किन हामीलाई त दिन पनि दिँदैन इन्डिया सरकारले, किन थारूलाई त जहिले पनि उसले धान बेच्न आउने नेपाल सरकारले धान उत्पादनमा किसान बनाएको छ, धान बेच्न आउँछन् भनेर यहाँको पैसा लिएर जान्छन् भने जहिले रिसिभमा हेर्ने त्यो तत्त्वै हो। त्यो आजको दिनसम्म हामीमाथि त्यो लेभलै छ। हेर्नुहोस्, यति खुर्सानी दिएर 5 किलो धान लिएर जाने उनको पोलिसी नै हो। हेर्नुहोस्, थारूले त्यसैमा मरिरहेको छ। हेर्नुहोस्, अनि मैले बोल्दिनखेरि के भन्छ, कतै परिचालित छ। तपाईँहरूलाई परिचालित हुन कसले रोकेको छ? तर मदर काम पो नगर्नुहोस् भने त हामीले मम काम नगर्नुहोस्, बिहेभ नगर्नुहोस्, एटिच्युड नदेखाउनुहोस्, रङ एटिच्युड नदेखाउनुहोस्। या त तपाईँहरू आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ, राइट टु रिजेक्ट गर्ने पनि पावर ल्याउनुहोस्। सहीलाई सही भने गलतलाई रिजेक्ट गरिदिने, कि त त्यो बिहेभमा आउनुहोस्। तपाईँ साँच्चै नै आफूलाई नेपाली जनताको एउटा ठाउँमा राख्न चाहनुहुन्छ भने। तर फेरि मैले ग्लोबल च्यानल, ग्लोबल पोलिटिक्स, रिलेसनसिप, मार्केट, डिप्लोमेसी यसको विरुद्ध कुरा गरेँ होइन। अहिलेको नयाँ पुस्ता फ्लेक्जिबल छ, साइन्टिफिक छ, अति नै ट्यालेन्ट छ, डिजिटल युगको पुस्ता हो, यसबाट हामी रोक्न चाहन्नौँ। तर जुन दिन नेपाली जनतालाई सुहाउँदो सिस्टम भएन भने हामी जहाँ पनि आज कमजोर हुने, गाली खानुको बजाय त्यही त हो। कमसेकम हामी जाँदा सानो देश भए पनि यो नेपाल हो है, नेपाली हो है, यसको सिस्टम चाहिँ सरकार बहुत बलियो छ है, राम्रो देशको राम्रो नागरिक हो भन्नु न, त्यहाँसम्म त बनाउने हैसियत राख्नु पर्थ्यो नि। तर आजको दिनसम्म हाम्रो अग्रजहरू जति हुनुहुन्थ्यो, हाम्रो अगाडि चाहिँ ठुलो ठाल देख्ने, तर सबै दास मानसिकता, सङ्कीर्ण भावना, नसलवादी सोच, व्यवहारमा चाहिँ समग्र अहिले नै नेपाल सबैको मै हो भन्ने, तर व्यवहारमा कति यत्रो त माखाको चित्त त गुमा हिँड्ने माखाको चित्त बराबरको कुरा र बिहेभ देखाउनेको लागि लानु चौधरी डाइसेक्सन चिफार गरिदिएकै हो। लानुजी धन्यवाद दिन चाहन्छु यहाँलाई। नमस्कार। बातको लागि हजुर, धन्यवाद।